हेलो एन्ड नमस्ते एभ्रिवान। हामीले यो भिडियो ट्राभलबाट सुरु गर्दैछौँ। हामीसँगै अन्तिमसम्म जोडिनु होला। अहिले हामी नारायण गोपाल चोक आइपुग्यौँ र अब हामी राइटतिर मोडिँदैछौँ। आजको भ्लगमा चाहिँ मैले बागद्वार जाँदाखेरिको यात्रालाई समेट्दैछु। यो चाहिँ हामीले शिवपुरी नागार्जुन नेसनल पार्कमा चाहिँ यात्रा गर्दैछौँ, हाइक गर्दैछौँ र एकदमै एक्साइटेड छु। धेरै भयो नहिँडेको, बाटो चाहिँ एकदमै सिडी भएको, गाह्रो छ भन्ने सुनेको थिएँ। होप त्यस्तो गाह्रो चाहिँ नहोस्, तर 12 बजे 1 बजेको दिउँसोको घाममा परिन्छ। अब लेट्स सी कस्तो हुन्छ हाम्रो हाइक भनेर। तपाईहरूले देख्न सक्नुहुन्छ अहिले हामी यो बुढा नीलकण्ठ मन्दिरको गेटमा आइपुगेका छौँ। अब हामी लेफ्टतिर जाँदैछौँ। यो पब्लिक भेहिकलहरू चाहिँ बुढा नीलकण्ठ मन्दिरको चोकसम्म मात्रै आउँदो रहेछ है। अनि त्यहाँदेखि हामी शिवपुरी नागार्जुन नेसनल पार्क पुग्नलाई चाहिँ आफ्नै भेहिकलमा जानुपर्छ, या हामीले ट्याक्सी पठाउहरू जे पनि बुक गरेर आउन सक्छौँ। यो मन्दिरदेखि शिवपुरी नागार्जुन नेसनल पार्कको डिस्टेन्स चाहिँ 1.7 किलोमिटर मात्र रहेछ। अनि यति थोरै त हामीले हिँडेर पनि चाँडै पुग्न सकिहाल्छौँ। हामीले शिवपुरी नागार्जुन नेसनल पार्कको गेट देख्न सक्छौँ। यहाँबाट लेफ्टतिर टर्न गरेर तलतिरसम्म एकछिन हिँडेपछि चाहिँ त्यहाँ मासतिर पानी मुहानमा रहेको पुल देख्न सकिन्छ, जहाँबाट चाहिँ पानी एकदमै सलललल बगेको छ। एकदमै राम्रो भ्यू छ। लेट्स सी विथ अस। यो चाहिँ रह्यो यहाँको पार्किङ र अब हामीले यहाँबाटै टिकट काटेर माथि जानुपर्छ है। ल है साथीहरू, अब हाम्रो हाइक चाहिँ यहाँबाट सुरु हुँदैछ। यो सिडीको उकालो देख्दैखेरि मेरो खुट्टा चाहिँ एकदम दुखेर आइसक्यो। हाम्रो टार्गेट चाहिँ माथि टुप्पीसम्म पुग्ने हो, तर अब हेरौँ बाटो कस्तो हुन्छ। धेरै गाह्रो रहेछ भने हामी 1 घन्टामै पनि फर्किन सक्छौँ। यस्तो 12 बजे 1 बजेको चर्को घाम छ। होप माथिसम्मै पुग्न सकियोस्। यहाँनिर बोर्ड रहेको छ र हाम्रो टार्गेट भनेको चाहिँ बागद्वार पुग्ने हो। राइटतिर गयौँ भने चाहिँ 3 घन्टा लाग्ने रहेछ, र यदि हामी लेफ्टतिर गयौँ भने चाहिँ हामीलाई 5 घन्टा लाग्ने रहेछ है। ल अब हामी निस्केको यहाँबाट गुट्टी टुटु। यहाँनिर हामीले चाहिँ एउटा सानो झर्ना देख्न सक्छौँ। हामी अहिले 1760 मिटरको उचाइमा आइपुगेको छौँ र अझै हामीलाई बागद्वार पुग्न चाहिँ 2 घन्टा 15 मिनट चाहिँ जस्तो चाहिँ लाग्ने नै रहेछ। अब हामी चाहिँ त्यो बोर्ड राखिएको स्थानबाट लेफ्टतिरको सिडी चढेर माथि जाँदैछौँ। सम्म बाटो सकेर धेरै उकालो बाटो अब चाहिँ बल्ल स्टार्ट हुँदैछ। एकदमै बाक्लो बस्ती देख्न सक्छौँ हामीले। यो चाहिँ काठमाडौँको बुढा नीलकण्ठको भ्यू नै हो। अब हामी एकदम घना जङ्गलभित्र छिर्यौँ जस्तो लागिरहेको छ। अन्धकार भइरहेको छ सबैतिर। मान्छेहरू पनि हाइक गर्ने खासै कोही पनि भेटेको छैन। यहाँ शिवपुरी नेसनल पार्कमा त जनावरहरू पनि धेरै भेटिन्छ, डर पनि लागिरहेको छ। यहाँ चाहिँ एउटा सानो खोल्सा हामीले देख्न सक्छौँ। हामीले बोकेर ल्याएको काँक्रा फलफुलहरू चाहिँ कति धुन पाइयोस्, पखाल्न पाइयोस् भनेर पर्खिरहेको छौँ। अब यहाँ चाहिँ हाम्रो लागि एकदम बेस्ट हुने भयो। पानी एकदमै चिसो छ जस्तो छ हेर्दाखेरि नै। ओहो, अब हामी त आइपुग्न आँट्यौँ कि क्या हो भनेर एकदम खुसी लागिरहेको थियो। तर फेरि यसो घडी हेरौँ त भर्खर हिँडेको त 1.5 घन्टा जस्तो मात्र भएको रहेछ। वाउ, ग्रिनरी एभ्रिवेयर। त्यो काठमाडौँको धुवाधुलामा सास फेरेर लङ्स नै बिगिसकेको थियो। यहाँनिरको एकदम यस्तो स्वच्छ हावामा सास फेर्न पाउँदा चाहिँ यस्तो राम्रो रमाइलो फिल भइरहेको छ। हामी चाहिँ बल्ल हिँड्दा 1 बजेदेखि हिँड्न थालेको, 3:30 भयो। आइपुग्यौँ कि भनेर एकदम खुसी लागिरहेछ। है त बागद्वारसम्म जाने अझै 45 मिनट छँदैछ बागद्वारको लागि। सम्म बाटो त टुइटुइ हिँडिहालिन्छ नि।
देउराली खोला त्यो खोल्छ। बागद्वार पुग्न चाहिँ अब 5 मिनट बाँकी रहेको छ अनि यसको एल्टिट्युड चाहिँ 2515 मिटर रहेछ है। फाइनल्ली हामी चाहिँ बागद्वारमा यानि कि बागमतीको मुहानमा आइपुग्यौँ है। हामी चाहिँ ठ्याक्क तलबाट टिकट काटेर 1 बजेतिर निस्क्या हो। अहिले चाहिँ 4 बजेर 18 मिनट भएको छ। बिचमा अलिअलि 2-3 मिनट रेस्ट गर्दै आउँ। एकदम धेरै टाइम लाग्ने रहेछ।